स्पेनिस ला लिगा फुटबलमा रियल म्याड्रिडले स्पानियोललाई पराजित गरेको छ। स्पेनिसको माथिल्लो डिभिजनमा लगातार 16 जितको बार्सिलोनाको रेकर्डसँग बराबरी खेलेको छ। क्रिस्टियानो रोनाल्डो र ग्यारेथ बेलमिनाको रियल म्याड्रिडले आइतबार राति भएको खेलमा स्पेनियोलालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। स्पानियोलको घरेलु मैदानमा भएको खेलमा रियलले पहिलो हाफको अन्तिम मिनटमा जेम्स रेड्रिगुइजको गोलबाट अग्रता लिएको थियो। 71 मिनटमा करिम बेन्जिमाले गोल गर्दै जित सुनिश्चित गरे। रियल म्याड्रिडको यो सिजन 4 खेलमा 4th जित हो र अङ्क 12 सहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको बार्सिलोनाको समान खेलबाट 9 अङ्क छ। रातोपाटी.com को रिपोर्ट।